दर्शकवृन्द, दोस्रो बजारमा सेयर कारोबार गर्न लगानीकर्तालाई सुविधा दिने उद्देश्यले 2075 साल कार्तिक 20 गतेदेखि नेप्सेले अनलाइन सेयर कारोबारको सुरुवात गरेको थियो। यद्यपि लामो समय बितिसक्दा पनि अनलाइन सेयर कारोबारमा लगानीकर्ताहरूले विभिन्न समस्या भोग्नु परेको छ। यसका साथै नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनमा बुक बिल्डिङ प्रणाली पनि लागू गर्ने तयारी गरेको छ। नेप्सेको अनलाइन कारोबार बुक बिल्डिङ प्रणालीका साथै सम्बन्धित अन्य विभिन्न विषयमा हामीले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानासँग कुराकानी गरेका छौं। यो पछिल्लो समयमा अनलाइनबाट शेयर कारोबार गर्ने लगानीकर्ता बढिरहेका छन्, तर अनलाइनमा विभिन्न खालका समस्याहरू पनि देखिरहेका छन्। यस्ता समस्या देखिनुको कारण के होला? जस्तै यो रियल टाइम डेटा नदेखाउने, टिएमएसमा पनि समस्या र यो मार्केट डेप्थ पनि नदेखाउने त्यस्ता खालका समस्याहरू आएका छन्। यसको कारण के होला सर? नेप्सेको अनलाइन सिस्टममा चाहिँ खास गरी धेरै लगानीकर्ताहरू चाहिँ एट्याचमेन्ट हुनुभएको छ। अब अहिलेको एक्जिस्टिङ सिस्टम अनुसार चाहिँ के हो भने अनलाइन सिस्टममा चाहिँ म्याचिङ इन्जिनको काम चाहिँ नेप्सेबाट हुने र टिएमएसको काम चाहिँ ब्रोकरहरूबाट हुनुपर्ने र चाहिँ ब्रोकरहरूको आफ्नै टिएमएस नभएको कारणले गर्दाखेरि सबैजनाको प्रेसर चाहिँ सिस्टमभित्र परेको छ। अन्य मुलुकहरूमा के हुन्छ भने टिएमएसबाट क्लाइन्टहरूले आफ्नो चाहिँ कनेक्सन लिने र चाहिँ रियल टाइमका डाटाहरू चाहिँ टिएमएसबाटै हेर्ने र टिएमएसले नै ब्याङ्कसँग इन्टिग्रेट गरेर काम गर्ने सिस्टम हुन्छ। हाम्रोमा अहिले त्यो भइसकेको छैन। हामीले त्यसैले अहिले के विचार गरिरहेका छौँ भने यो नेप्सेको जुन सिस्टम छ, नेप्सेको सिस्टमलाई एक किसिमले सञ्चालन गर्ने र ब्रोकरहरूको टिएमएस ब्रोकरले नै सञ्चालन गर्ने व्यवस्था मिलाउने र त्यो ब्रोकरहरूको टिएमएस सञ्चालन गर्दाखेरि उनीहरू खास गरी तीनटा कुरालाई हेर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ ब्रोकरहरूको आफ्नै टिएमएस हुनु पर्यो, ब्रोकरहरूको आफ्नै चाहिँ ब्याकअप सिस्टम हुनु पर्यो र ब्रोकरहरूको टिएमएसमा ब्याङ्क खाताहरू इन्टिग्रेट गर्ने अथवा ब्याङ्किङ कारोबारहरूलाई इन्टिग्रेट गर्ने व्यवस्था हुनु पर्यो र टिएमएससँग सिडिएससीको चाहिँ इन्टरलिङ्क हुनु पर्यो। यो कुरा गर्नलाई अहिले ब्रोकरहरूलाई तपाईँहरू आफ्नै एउटा संयन्त्र खडा गरेर काम गर्नुहोस् भनेर अगाडि बढाइरहेको अवस्था छ। त्यसलाई यो भएपछि चाहिँ यो समस्या समाधान हुन्छ र अहिलेको अवस्थामा चाहिँ कहिलेकाहीँ कारोबारहरू अलिकति धेरै हुँदा अथवा चाहिँ यो चाहिँ वेब बेस्ड चाहिँ फ्रिक्वेन्सीहरू अलिकति चाहिँ कमजोर हुँदा यो समस्या देखिएको हो। त्यसलाई हामी यसलाई छिटोभन्दा छिटो निराकरण गर्नको लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ। हजुर, यो नेप्सेकै वेबसाइटमा पनि विभिन्न खालका समस्याहरू देखिएका छन्, जस्तै ढिलो खुल्ने र खुल्दै नखुल्ने हुँदा लगानीकर्ताले फ्रड सिट र मार्केट डेप्थ पनि हेर्न नपाउने र साथै नेप्सेको वेबसाइट र अनलाइनमा पनि फरक डेटा देखिएको पनि गुनासोहरू आइरहेको छ। यस्ता खालका समस्यालाई कसरी समाधान गर्दै हुनुहुन्छ? यो तपाईँले भनेको कुरा ठिक हो। अहिले नेप्सेको जम्मा चाहिँ दुईटा वेबसाइटबाट चाहिँ के अरे यो इन्भेस्टरहरूले मार्केट डेप्थ हेर्ने गर्छन्। एउटा चाहिँ न्यू वेब भन्ने एउटा सिस्टम छ, अनि अर्को चाहिँ नेप्सेको आफ्नै चाहिँ वेबसाइट छ। यो दुईटैबाट देखिन्छ। अब यो दुईटैबाट देखिने भए तापनि के हुन्छ भने हाम्रो चाहिँ अहिलेको सिस्टम अनुसार चाहिँ सिस्टमबाट उनीहरूले रिड गर्ने अहिलेको मेकानिजम हो। यो चाहिँ ब्रोकरहरूको टिएमएसबाट रिड गर्ने सिस्टम हामीले चाहिँ एडप्ट गरिदिइसकेपछि यो समस्या समाधान हुन्छ। हजुर, यो दक्षिण एसियाकै विकासशील राष्ट्रहरूमा पनि उच्च तहको प्रविधिहरू प्रयोग भइरहँदा हामी किन प्रविधिमा पछि परिरहेका छौँ सर? हामी जस्तै मुलुकमा पनि हाम्रो प्रविधिमा निकै अगाडि छ, हामी किन पछाडि परिरहेका छौँ? हो, यो तपाईँले भनेको कुरा ठिक हो। अब हामीले कारोबारहरूको लागि आइटी मैत्री बनाउने कामै ढिलो सुरु गऱ्यौँ कि। अब जस्तै भनौँ न, यो चाहिँ अब अहिले कति भयो, 1.5 वर्ष त भयो नि यो अनलाइन सिस्टम ल्याएको। अब अनलाइन सिस्टम हामीले ल्यायौँ। अब त्यो अनलाइन सिस्टमलाई अहिले पनि भेन्डरहरूले के अरे नेप्सेलाई बुझाइसकेको अवस्था छैन भनेपछि यो अहिले पनि परीक्षणकै अवस्थामा छ। त्यसले गर्दाखेरि हामीले फेरि चाहिँ जुन किसिमले एउटा सिस्टमलाई अगाडि बढाउनु पर्ने थियो त्यो एरियामा पनि हामी अलिकति पछाडि परेकै हो जस्तो मलाई लाग्छ। किनभने
यो कुन काम कसले गर्ने कुन काम कसले गर्ने कुन काम कसले गर्ने भने क्लियरली डिमार्केसन हुनुपर्छ कि अहिले के भइरहेछ भने नेप्सेको अनलाइन सिस्टममै टिएमएस पनि समाहित छ। टिएमएस भनेको ब्रोकरहरूले सञ्चालन गर्ने कुरो हो। टिएमएस भनेको त उनीहरूको आफ्नो सिस्टम हो। त्यसले गर्दाखेरि त्यो नेप्सेले दिएर हुने कुरो होइन। त्यसले गर्दाखेरि ब्रोकरहरूको आफ्नो सिस्टम जहिलेसम्म उनीहरूले बनाएर चाहिँ आफ्ना क्लाइन्टहरूलाई छिट्टो छरितो सुविधा दिन सक्दैनन् तहिलेसम्म यो सिस्टममा यस्ता समस्याहरू देखिरहन्छ। त्यसले गर्दाखेरि हामीले अहिले के भनेका छौँ भने तपाईँहरू एउटा छुट्टै कम्पनी खडा गर्नुहोस् जसले चाहिँ तपाईँहरूको सफ्टवेयर, जसले तपाईँहरूको चाहिँ ब्याकअप सिस्टम, जसले तपाईँहरूको टिएमएस र जसले तपाईँहरूको अरू ब्याङ्कहरूसँग र सिडिएससीसँग इन्टिग्रेट गर्ने सिस्टमहरू सञ्चालन हुन्छ। अहिले अरू मुलुकहरूमा हेरौँ न, अरू मुलुकहरूमा चाहिँ ब्रोकरहरूसँग लिएको जुन एउटा चाहिँ क्लाइन्ट वर्क स्टेसन भन्छ सिडब्लुएस भन्छ, त्यो सिडब्लुएस सबभन्दा फास्ट छ इन्भेस्टरहरूको। हाम्रोमा सिडब्लुएस फास्ट भएन। त्यसले गर्दाखेरि अब यसको चाहिँ क्यापासिटीका कुराहरू पनि छन्, यसमा चाहिँ प्रविधिका कुराहरू पनि छन्, यसमा चाहिँ ब्रोकरहरूले आफूले सिस्टमलाई इम्प्रुभमेन्ट गर्ने कुराहरू पनि छन्। यो कुरालाई हामीले सेग्रिगेट गरेर हेर्नुपर्ने हुन्छ र अहिले हामी त्यही लाइनमा गएका छौँ र यसलाई हामीले सकेसम्म छिटो तपाईँहरू सुरु गर्नुहोस् र छिटो समाप्त गर्नुहोस् भनेर ब्रोकर एसोसिएसनहरूलाई हामीले भनिरहेको अवस्था हो। त्यसले गर्दाखेरि अहिले हामीले यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। यो केही समयमा यो सल्भ हुन्छ। हजुर, यो ब्रोकरहरूले पनि समयमा नगरिदिँदा पनि लगानीकर्ताहरूले कारोबार गर्न नपाएको गुनासोहरू पनि सुनिन्छ। यसमा यहाँको भनाइ के रहेको छ? त्यही त यो समस्या सिस्टमको समस्या हो। सिस्टमको समस्या भनेको चाहिँ अहिले खास गरी यो चाहिँ ब्रोकरहरूको पार्टको समस्या हो देखिरहेछ अहिले। त्यसले गर्दाखेरि ब्रोकरहरूलाई हामीले चाहिँ तपाईँहरू टिएमएस आफू म्यानेजमेन्ट गर्नुहोस् भनेर हामी भनिरहेका छौँ। यो भएपछि यो काम हुन्छ। हजुर, यो ब्रोकरकोमा नै गएर सेयर कारोबार गर्न असहज भएको अहिलेको स्थितिमा समेत लगानीकर्ताको अनलाइन कारोबारमा सोचे जस्तो आकर्षण पाइएको छैन र नेप्सेकै तथ्याङ्क अनुसार हेर्दा पनि अब 47,000 लगानीकर्ताले मात्र यसको प्रयोग गरेको देखिन्छ र अनलाइन प्रति किन लगानीकर्ताको सकारात्मक किन हुन नसकेका होला? यो लकडाउनभन्दा अगाडि हाम्रो चाहिँ 30-32 हजार चाहिँ लगानीकर्ताहरू अनलाइनबाट कारोबार गर्नुहुन्थ्यो। अहिले 47,000 जति अनलाइनबाट कारोबार गरिराख्नु भएको छ भनेपछि यो पिरियडमा मात्रै 10,000 सङ्ख्याहरू बढिरहेको छ। अनि त्यस्तै चाहिँ यो चाहिँ डिमेट खाताहरू चाहिँ होल्ड गर्नेहरू 16 लाखको हाराहारीमा हुनुहुन्थ्यो, अहिले 17 लाखको हाराहारीमा आइसक्नु भएको छ। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ के अरे इन्भेस्टरहरूलाई ब्रोकर कहाँ जानु नपरोस् भनेर हामीले सिस्टम डेभलप गरिसकेका छौँ, केही सिस्टमहरू जसले गर्दाखेरि यदि अहिले हाम्रा लगानीकर्ताहरू प्रविधिसँग अलिकति पनि मैत्री बन्दै जाने हो भने उहाँहरूलाई अहिले ब्रोकर कहाँ गएर चाहिँ भिडभाड गर्नुपर्ने अथवा ब्रोकर कहाँ उपस्थित हुनुपर्ने अवस्थै छैन। अब हामीले के गर्दैछौँ, अब अहिले चाहिँ के अरे यो युजर आइडी र पासवर्ड लिएर उहाँहरूले आफ्नै कम्प्युटरबाट अर्डरहरू प्लेस गर्ने चाहिँ एक्जिक्युट गर्न सक्नुहुन्छ। त्यस्तै अब उहाँहरूले चाहिँ रकमहरू ब्रोकर कहाँ पठाउनुपर्छ भने कनेक्ट आइपिएस अथवा आइपिएसबाट उहाँहरूले चाहिँ रकमहरू आदान प्रदान गर्ने व्यवस्था मिलाइदिइसकेका छौँ। त्यस्तै अहिले उहाँहरूको चाहिँ सेयरहरूको किनबेच गर्दाखेरि सेयर खातामा जम्मा खर्च गर्नुपर्ने व्यवस्थालाई पहिला सबै डकुमेन्टहरू लिएर जानु पर्थ्यो। हामीले इडिआइएस इलेक्ट्रोनिकल्ली यो सबै कामहरू गर्ने व्यवस्था मिलाइदिइसकेका छौँ। अनि त्यसले गर्दाखेरि अब ग्राहकहरूले पनि अथवा चाहिँ के अरे इन्भेस्टरहरूले पनि आफ्नो एक किसिमको तयार त गर्नु पऱ्यो नि। उहाँहरूले चाहिँ ब्याङ्कमा खाता खोल्नु पऱ्यो, ब्याङ्कमा खाता खोलेर करेन्ट आइपिएस अथवा इलेक्ट्रोनिक माध्यमबाट पेमेन्ट हुने सिस्टम बनाउनु पऱ्यो एउटा कुरो। ब्रोकर कहाँ गएर खाता खोलेर ट्रेडिङ एकाउन्ट मेन्टेन गर्नु पऱ्यो, त्यो एकाउन्टमा पैसा पठाउनु पऱ्यो इलेक्ट्रोनिकल्ली। आखिर त्यति गरेपछि काम भइहाल्छ। त्यसपछि उहाँहरूले अनलाइनमा युजर आइडी र पासवर्ड लिनु पऱ्यो, त्यो पासवर्ड लिएर उहाँहरूले चाहिँ आफ्नो अर्डरहरू प्लेसमेन्ट गर्नु पऱ्यो। उहाँहरूले चाहिँ अब सिस्टममा गएर एभरेज चाहिँ आफ्नो सेयरको एभरेज कस्टहरू पोस्टिङ गरिदिनु पऱ्यो। अनि त्यसको बेसिसमा ट्रेड हुन्छ। ट्रेड भइसकेपछि उहाँहरूले जति सेयर किनबेच गर्नुहुन्छ त्यति रकम आफ्नो चाहिँ सेयर खातामा खर्च जम्मा गरेर इडिआइएस गरिदिनु पऱ्यो। अनि ब्रोकरले चाहिँ सिडिएससीबाट रकमको सेटलमेन्ट गरेर
रकम चाहिँ प्राप्त गर्ने हो कि खर्च गर्नुपर्ने हो, ब्रोकरले आफ्नो इन्भेस्टरहरूको खातामा जम्मा खर्च गरिदिनु पर्यो। त्यति गर्यो भने त सबै काम घर बसी बसी नै गर्न सकिन्छ नि। एउटा कुरो चाहिँ के भने हामीले कारोबार गर्दाखेरि बेला बेला कम्प्युटरमा चाहिँ हामी प्रवेश गर्नुपर्ने हुन्छ, किनभने हामीले चाहिँ युजर आइडी र पासवर्ड लिएपछि सेयरको प्लेसमेन्ट काम गर्नु पर्यो, त्यसपछि चाहिँ EDIS गर्नु पर्यो, त्यसपछि चाहिँ कम्प्युटरबाटै चाहिँ आफ्नो चाहिँ रकमहरू चाहिँ जम्मा खर्च गरिदिनु पर्यो। यसलाई पनि हामी चाहिँ क्रमशः अझै बढी स्वचालित बनाउँदै लिएर जाने हामी तर्खरमा छौँ। त्यो कामहरू अगाडि बढिरहेछ। तर अहिले व्यक्तिहरू नै गएर ब्रोकर कहाँ गएर चाहिँ त्यो के अरे भिडभाड गरेर कागजपत्रहरू बुझाएर गर्नुपर्ने अवस्था छैन। अझै हामीले नयाँ चाहिँ इन्भेस्टरहरू यदि कोही आउनुहुन्छ कारोबारको लागि, उहाँहरूलाई KYC को लागि भर्नको निम्ति त अहिले जानुपर्ने अवस्था छ। त्यो KYC भर्न जाने अवस्थालाई पनि हामीले अहिले इलेक्ट्रोनिकल्ली गर्ने भन्ने व्यवस्था मिलाइसकेका छौँ। यो पनि केही समयमा CDSC मार्फत हामी चाहिँ यो क्यापिटल मार्केटको लागि KYC को लागि एउटा सेन्ट्रलाइज सिस्टम हामी एडप्ट गर्दैछौँ। त्यसले गर्दाखेरि ग्रेजुअली प्रगतिहरू भइरहेका छन्। सबै कुरा एकपल्ट हुँदैन। तर जति पनि हाम्रा स्टेक होल्डर छन्, जति पनि हाम्रा चाहिँ यो चाहिँ इजाजत पाएका संस्थाहरू छन्, अनुमति दिएका संस्थाहरू छन्, उनीहरूलाई पनि आफैलाई चाहिँ अपडेट गर्दै लिएर जाने, आफू पनि इफिसियन्ट हुँदै जाने, आफू पनि प्रविधि मैत्री बनाउँदै लिएर जाने हामी गरिरहेका छौँ। त्यो केही समय लाग्छ, तर यो काम हुन्छ। र हजुरले भन्नुभयो कि सेयर किनेको पैसा अटोमेटिकली किनेको र बेचेको पैसा अटोमेटिकली ट्रान्सफर हुने भन्नुभयो। तर किनेको त हुन्छ, तर बेचेको पैसा ट्रान्सफर भएको छैन नि। अब यो सिस्टम कहिले भएदेखि लागु हुन्छ? अब अहिले तपाईँ भन्नु न, के अरे कुनै पनि इन्भेस्टरहरूले ब्रोकर कहाँ गएर एउटा सर्टेन मार्जिन दरले राखेर उनीहरूले कारोबार गर्छन् होइन, 25% को दरले राखेर कारोबार गर्न सक्ने, मार्जिन ट्रेडिङको कारोबार गर्न सक्ने, त्यो पनि व्यवस्था गरिदिएका छौँ। अब त्यो कारोबार गर्दाखेरि अहिले चाहिँ हामीले 70% चाहिँ ब्रोकरले फन्डिङ गर्न सक्ने व्यवस्था पनि मिलाइदिएका छौँ। अब इन्भेस्टरहरूले ब्रोकरकामा 25% पैसा राख्दाखेरि किनबेच भएन भने उनीहरूलाई चाहिँ ब्याज मार्का पर्यो नि त। भने त्यो फन्ड ब्रोकरले चलायो, ब्रोकरले फन्ड चलाएपछि इन्भेस्टरहरूलाई केही पनि फाइदा भएन भनेर चाहिँ इन्भेस्टरहरूको ठुलो गुनासो आएको थियो। त्यसलाई पनि हामीले अस्ति कार्यविधि बनाएर त्यो सल्भ गरिसकेका छौँ। हामीले के भनेका छौँ भने इन्भेस्टरहरू जसले ब्रोकर कहाँ लगेर पैसा राख्नुहुन्छ, त्यो पैसा राखेको पैसा चाहिँ कसरी प्रयोग गर्ने, यदि उनीहरूको चाहिँ सेयरको किनबेचमा चाहिँ त्यो प्रयोग भएन, त्यही दिन प्रयोग भएन, अथवा 2 दिन रह्यो अथवा 7 दिनसम्म रह्यो भने ब्रोकरले उनीहरूलाई के दिने, अनि उनीहरूले तिर्नुपर्ने पैसा चाहिँ ब्रोकरलाई टाइममा तिरेन भने क्लाइन्टले चाहिँ ब्रोकरलाई के दिने, तपाईँहरू सम्झौता गर्नुहोस् र त्यसमा चाहिँ तपाईँहरू के कति प्रतिफल आदान प्रदान गर्ने हो त्यो एरेन्जमेन्ट गर्नुहोस्। त्यो एरेन्जमेन्ट गर्ने व्यवस्था पनि हामीले गरिसकेका छौँ। त्यसले गर्दा सिस्टममा क्रमशः इम्प्रुभमेन्ट भइरहेको छ। अब अहिले ब्रोकरलाई पनि हामीले के भनेका छौँ भने तपाईँहरूले इलेक्ट्रोनिकल्ली पेमेन्ट गर्ने र इलेक्ट्रोनिकल्ली मनी रिसिभ गर्ने मेकानिजम बनाउनुहोस् भनेर भनेका छौँ। हामीले राष्ट्र ब्याङ्कसँग सहकार्य गरेर राष्ट्र ब्याङ्कले चाहिँ कनेक्ट आइपिएसबाट चाहिँ रकम पेमेन्ट गर्न पाउने चाहिँ त्यो चाहिँ दिनभरि धेरैपल्ट जतिपल्ट कारोबार गरे पनि उनीहरूले चाहिँ आफूले चाहेको रकम ट्रान्सफर गर्न सक्ने व्यवस्था मिलाइदिएको छ। अब एकपल्ट 10 लाख गरेछ भने 1 करोडको कारोबार गर्दाखेरि 10 पल्ट ट्रान्सफर गर्नु पर्ला, तर चाहिँ 1 करोड 2 करोड 10 करोड जति पनि ट्रान्सफर गर्न पाउने व्यवस्था छ अहिले। त्यसले गर्दाखेरि यो व्यवस्थाले ग्राहकलाई पनि, हाम्रा इन्भेस्टरहरूलाई, अनि त्यसपछि चाहिँ ब्रोकरहरूलाई नै सजिलो बनाइदिएको छ। त्यसले गर्दाखेरि यो सिस्टमले काम गरेन, यो गरेन भन्ने होइन। अब इन्भेस्टरहरूले पनि के गर्नु पर्यो भने मेरो खाता नम्बर यो हो, मेरो जति पैसा प्राप्त गर्नुपर्ने छ मलाई चाहिँ आइपिएस मार्फत मेरो खातामा जम्मा गर्ने व्यवस्था गरिदिनु भएर ब्रोकरलाई भन्नु पर्यो होइन। ब्रोकरले पनि के गर्नु पर्यो, इन्भेस्टरलाई मेरो खाता नम्बर यो हो, यसबाट आइपिएस अथवा कनेक्ट आइपिएसबाट रकम पठाइदिनुहोस् भनेर भन्नु पर्यो। त्यो त त्यति गरेपछि त घरमै बसेर गर्न सकिहालिन्छ नि। त्यसलाई फेरि यसमा कठिनाइ छैन। तर हामीले के गर्नु पर्यो, हामी पनि अलिकति प्रविधि मैत्री हुनु पर्यो। इन्भेस्टरहरूले पनि अब चाहिँ प्रविधिसँग मिलेर काम गर्न सक्ने अथवा त्यो सिप लिनु पर्यो र त्यो अनुसार गर्नु पर्यो। अब हामीले अझै अर्को एउटा व्यवस्था पनि अब गर्छौँ। त्यो चाहिँ के भने यदि इन्भेस्टरहरूलाई त्यस्तो किसिमको सिप चाहियो भने ब्रोकरको अफिसहरूबाट आधिकारिक प्रतिनिधि मार्फत त्यस्तो सिपहरू पनि प्रदान गर्ने व्यवस्था गर्दैछौँ। त्यसले गर्दाखेरि यो केही समयमा यो चाहिँ के अरे सल्भ हुन्छ। हजुर, यो कतिपय स्तरमा ब्रोकर शाखा पनि नभएको र अनलाइन ट्रेडिङको लागि पनि इन्टरनेट एक्सेस पनि नभएको अवस्था छ र यस्तोमा लगानीकर्ता इच्छुक हुँदै पनि दोस्रो बजारमा सेयर कारोबार गर्न नपाएको अवस्था छ। यस्तो समस्यालाई कसरी सम्बोधन गर्नुहुन्छ? दोस्रो बजारमा सेयरको कारोबार गर्न कसैलाई पनि समस्या छैन।
समस्या यदि छ भने उहाँहरू चाहिँ प्रविधिसँग मैत्री हुनुहुन्न। कुनै पनि व्यक्तिले मैले भने नि क्यापिटल मार्केटमा यो चाहिँ पुँजी बजारमा अथवा चाहिँ यो चाहिँ धितोपत्र बजारमा दोस्रो बजार मार्फत कारोबार गर्ने हो भने उहाँहरूले 3-4वटा कुराहरू गर्नुपर्ने हुन्छ। एउटा ब्याङ्क खाता खोलेको हुनु पर्यो, एउटा ब्रोकरसँग उहाँहरूको चाहिँ ट्रेडिङ एकाउन्ट हुनु पर्यो, कुनै एउटा ब्रोकरसँग उहाँहरूको सम्झौता हुनु पर्यो, उहाँहरूको जिपी एकाउन्ट हुनु पर्यो र उहाँहरूले चाहिँ मेरो खाता चाहिँ लिएको हुनु पर्यो। यदि 4-5वटा कुरा गरेका छन् भने कुनै पनि इन्भेस्टरहरूलाई कारोबार गर्न असहज छैन। हजुर, यो बैंकलाई ब्रोकर लाइसेन्स दिने प्रक्रिया कहाँसम्म पुग्यो? बैंकलाई ब्रोकर लाइसेन्स दिने प्रक्रिया त अब कहाँ पुग्यो भन्ने अब अध्ययन प्रतिवेदनको रिपोर्ट आएको छ, हामीहरूले अध्ययन गर्दैछौँ होइन। अब त्यसले गर्दाखेरि अब यसको चाहिँ अब त्यहाँ केही कुराहरू छन् हामीले पुरा गर्नुपर्ने, ती कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा छलफल भइरहेको छ। त्यसले गर्दाखेरि हेरौँ अब चाहिँ कति सक्दो कति छिटो चाँडो यो गर्न सकिन्छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ। हजुर, मैले अर्को प्रसङ्ग पनि जोड्न चाहेँ र यो आइपिओ निष्कासनमा बुक बिल्डिङ लागू गर्ने भनिएको छ, यो बुक बिल्डिङको बारेमा प्रश्न पारिदिनुहोस् न। यो एकदम तपाईँले एकदमै सान्दर्भिक कुरो सोध्नुभयो। हामीले बुक बिल्डिङ कार्यविधि जारी गऱ्यौँ। त्यो जारी गरिसकेपछि हिजो हामीले एउटा विज्ञप्ति अथवा नोटिस पनि दिएका थियौँ। त्यो दिइसकेपछि धेरैजनाले कुरो बुझेको मैले पाएन। के भने उहाँ कतिले के भन्नुभयो भने अब त यो बुक बिल्डिङबाट सर्वसाधारणले चाहिँ सेयरै किन्न नपाउने भए, अब धनी मान्छेले मात्रै सेयर किन्न पाउने भए, गरिबले किन्न पाउने भएनन्। अब सेयर जति सबै अरूले लाने भए हामीले त केही पनि गर्न नपाउने भयो। सेयरको पैसा त असाध्यै महँगो हुने भयो। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ के अरे साना लगानीकर्तालाई हेरेन भनेर विभिन्न खालका कुराहरू मैले अहिले सुनिरहेको छु। यो के भने उहाँहरूले एकदम सरफेसले कुरै नबुझिकन उहाँहरूले चाहिँ आफ्नो चाहिँ कुराहरू राख्नु भएको पाइयो। किनभने कुनै पनि कुराहरू गर्दाखेरि वास्तवमा त्यो भित्रको कुरो के हो भनेर मात्रै चाहिँ आफ्ना कुराहरू राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो कुराहरू बुझ्नुपर्ने हुन्छ। 60% त सर्वसाधारणकै लागि हो नि। त्यसले गर्दाखेरि उनीहरूले पनि पर्याप्त मात्रामा यो चाहिँ सेयर किन्ने र यसमा लगानी गर्ने अवसर प्राप्त हुन्छ। अनि अर्को कुरा चाहिँ यो त एउटा एडिसनल अप्सन मात्रै हामीले चाहिँ एभाइलेबल गराइदिएको हो। अब अहिलेको मोडलमा हेर्ने हो भने एउटा चाहिँ आइपिओ जारी गर्छन्। आइपिओ भनेको फेस भ्यालुमै सेयर किन्ने हो। यो फेस भ्यालुमा सेयर किन्दाखेरि चाहिँ 100 को 100मा किन्ने यो व्यवस्था अहिले पनि लागू छ। यसलाई हामीले चाहिँ हटाएको छैन। त्यस्तै एफपिओ बाट चाहिँ सेयर इस्यु गर्ने व्यवस्था छ, त्यसलाई पनि हामीले हटाएको छैनौँ। प्रिमियममा सेयर इस्यु गर्ने व्यवस्था छ, त्यसलाई पनि हामीले हटाएको छैनौँ। र हामीले अर्को यो अहिले थपिदिएको त एडिसनल हो, यो चाहिँ नयाँ मोडल हो। यसमा पनि तपाईँहरू जान सक्नुहुन्छ भनेर भनेको छु। तर यसमा सबै कम्पनीहरू जान सक्दैनन्। यसको लागि चाहिँ 3 वर्षदेखि नाफा सञ्चालन भएको कम्पनी हुनु पर्यो। अनि उसको नेटवर्थ कम्तीमा पनि 100 रुपियाँको नेटवर्थलाई 150 रुपियाँ बनाइसकेको अवस्था हुनु पर्यो। एजिएमले बुक बिल्डिङमा जाने नजाने भन्ने कुराहरू निर्णय गरेको हुनु पर्यो। अथवा चाहिँ भनौँ न एजिएमले हामी बुक बिल्डिङमा जाने भनेर निर्णय गरेको अवस्था हुनु पर्यो। अनि यसको रेटिङ चाहिँ औसतभन्दा माथि हुनु पर्यो भनेको 3% भन्दा माथि हुनु पर्यो भन्ने हो। अब यति भएपछि मात्रै त्यो क्वालिफाई हुन्छ। त्यो क्वालिफाई भइसकेपछि उसले क्वालिफाइड इन्भेस्टरहरूलाई चाहिँ यो बिक्री गर्छ। त्यसका आफ्नै प्रक्रियाहरू छन् र यो क्वालिफाइड इन्भेस्टरको लागि हामी अब छुट्टै एउटा चाहिँ सूचना निकाल्छौँ। त्यो सूचना निकाल्दाखेरि विभिन्न क्वालिफाइड इन्भेस्टरहरूले त्यसमा भाग लिन पाउँछन्। अब यसमा चाहिँ हामी पहिला सूची बनाउँछौँ। त्यो सूचीमा भएकाहरूले भाग लिन पाउँछन्। अब त्यो सूचीमा को आउन पाउँछन् त भन्दाखेरि सूचीकृत सङ्गठित संस्थाहरू आउन पाउँछन्, विशेष ऐनद्वारा स्थापित भएका संस्थाहरू आउन पाउँछन्, सामूहिक लगानी कोष व्यवस्थापकहरू आउन पाउँछन्, सामूहिक लगानी कोषका योजनाहरू आउन पाउँछन्, मर्चेन्ट ब्याङ्करहरू आउन पाउँछन्, मान्यता प्राप्त अवकाश कोषहरू आउन पाउँछन्, धिजोपत्र व्यापारीहरू आउन पाउँछन्, धिजोपत्रमा लगानी गर्ने उद्देश्य भएका इन्भेस्टमेन्ट कम्पनीहरू आउन पाउँछन्। त्योदेखि बाहेक अरू कसैलाई अप्ठ्यारो पर्यो भने बोर्डले समय समय तोकेका अन्य कोष कम्पनी संस्थाहरू पनि क्वालिफाइड इन्भेस्टरभित्र आउन सक्छन्। त्यसले यसको क्षेत्र एकदमै व्यापक हुन्छ। र कुनै पनि निष्कासनमा 10वटा भन्दा कम क्वालिफाइड इन्भेस्टरले भाग लिए भने लिने अवस्था भयो भने त्यो बुक बिल्डिङ प्रोसेस सुरु हुँदैन। कमसेकम पनि 10वटा चाहिँ हुनैपर्छ। र चाहिँ यिनीहरूले जुन मूल्य निर्धारण उनीहरूले आफूले जुन खरिद गरिरहेका हुन्छन् त्यसको खरिद गरेको एभरेज प्राइसमा पनि
10% घटी गरेर अनि सर्वसाधारणको लागि इस्यु गर्ने हो। त्यसले गर्दाखेरि अरूले 110मा किनिराखेको सेयर सर्वसाधारणले 100 रुपियाँ पाउँछन्। त्यसले गर्दाखेरि सर्वसाधारणको लागि पनि असाध्यै बेनिफिट छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ बजारको प्रवृत्ति, बजारको एक्सपेक्टेसन र बजारसँग सामञ्जस्य हुने गरी तय गरिने मूल्य विधि हो। त्यसले गर्दाखेरि यो अरू मुलुकहरूमा पनि धेरै यसको चाहिँ प्रयोग आएको छ र यसले हाम्रो मुलुकलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ यस्तो भयो उस्तो भयो भनेर शङ्का गर्नुपर्ने अथवा चाहिँ यसमा चाहिँ हामीले पाउँदैनौँ कि अरूले पाउँछन् कि भन्ने कुरा होइन। के अरे धितोपत्र बोर्ड नियामक निकाय हो। यसले लगानीकर्ताहरूको चाहिँ हक हितको लागि, लगानीकर्ताहरूको चाहिँ सुविधाको लागि काम गर्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ कसैले शङ्का उपशङ्का नगर्ने र चाहिँ पहिला सुरुमा राम्रोसँग कुरा बुझेर मात्रै कमेन्टहरू गर्ने अथवा आफ्नो प्रतिक्रिया दिने व्यवस्था गर्नुपर्छ। यसमा कुनै कुराहरू चाहिँ उपयुक्त भएन अथवा भनेपछि हामी यसलाई रिभ्यू पनि गर्न सक्छौँ। तर यो एउटा राम्रो व्यवस्था हो र हामीले सकेसम्म अरू मुलुकको भन्दा पनि चाहिँ हाम्रा चाहिँ लगानीकर्ताहरूलाई, खास गरी साना लगानीकर्ताहरूलाई चाहिँ फाइदा नै पुगोस् भन्ने हिसाबले हामीले तय गरेका छौँ। हजुर, यो बुक बिल्डिङ विधिमा आइपिओ जारी गर्ने कम्पनीको सेयर सर्वसाधारण लगानीकर्ताले न्यूनतम 50 किता पाउने भनिएको छ। यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न। यो चाहिँ के हो भन्नुहुन्छ भने अब यो बजारले निर्धारण गरेको प्राइसमा सेयर किन्ने हो। त्यसले गर्दाखेरि यो एउटा इन्भेस्टमेन्ट हो। अब इन्भेस्टमेन्ट गर्दाखेरि कुनै पनि व्यक्तिले इन्भेस्टमेन्ट गर्ने हो भने न्यूनतम 50 किताभन्दा कम इन्भेस्ट गर्यो भने उसलाई बेनिफिट हुँदैन। जस्तो भनौँ न, एउटा कुरा चाहिँ हामीले के सोचिरहेछौँ भने स्थानीय जस्तो भने हाइड्रो पावरहरूको छ नि, स्थानीय व्यक्तिहरूलाई इस्यु गर्दाखेरि उनीहरूलाई 10 किता पनि लिन पाउँछन्, किनभने उनीहरूको लागि यो त्योभन्दा माथि गर्दाखेरि उनीहरूको किन्न नसक्ने क्षमता हुनसक्छ। तर यदि धितोपत्र बजारमा बजारले इस्टाब्लिस गरेको प्राइसमा सेयर किन्ने हो भने न्यूनतम 50 कितासम्म किन्यो भने उसलाई के हुन्छ भने भोलिपछि डिभिडेन्ड दिँदाखेरि पनि अब विभिन्न कुराहरू चाहिँ उसले परिपालना गर्नु परेका छ नि त। ब्याङ्कमा खाता खोलेर खाता मेन्टेन गर्नु पर्यो, डिपीको खाता मेन्टेन गर्नु पर्यो, अनि त्यसदेखि पछाडि आएर सिआसबाको चाहिँ खाता खोल्नु पर्यो, यसका एनुअल चार्जहरू छन्, ती चार्जहरू चाहिँ मेन्टेन गर्नु पर्यो। त्यसपछि चाहिँ ब्रोकर कहाँ गएर चाहिँ मार्जिन एकाउन्ट खोल्नु पर्यो, अनि त्यहाँबाट चाहिँ केवाइसी भर्नु पर्यो, केवाइसीका शुल्कहरू छन्, भोलिपछि चाहिँ युजर आइडी र पासवर्डको शुल्क लाग्छ। अनि त्यहाँबाट चाहिँ 10 किता बजारमा गएर 10 किता सेयर किन्ने अनि 1000 रुपियाँको सेयर किनेपछि वर्षभरिमा 10% डिभिडेन्ड दियो भने 100 रुपियाँ डिभिडेन्ड पाउने। अनि 100 रुपियाँ डिभिडेन्ड चाहिँ यता र उतै चाहिँ त्यो चाहिँ ट्रान्सफर हुँदै लगानीकर्ताले केही पनि नपाउने। अनि त्यहाँबाट चाहिँ रिन्यू गर्न र अरू गर्नलाई घरबाट ल्याएर पैसा तिर्नुपर्ने भयो भने तिनीहरूलाई सेयर बजारप्रति आकर्षण हुन्छ कि विकर्षण हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ। त्यसले गर्दाखेरि यसरी कायम गर्ने ठाउँमा कसैले यदि इन्भेस्ट गर्छ भने न्यूनतम 50 किता चाहिँ किन्ने, 50 किताभन्दा माथि जति पनि किन्न पाइयो होइन। तर चाहिँ के भने 50 कितासम्म किन्यो भने उसको त्यहाँबाट आउने जुन आम्दानी हो त्यसले खर्चहरू कटाएर पनि उसलाई चाहिँ एउटा प्रोत्साहनात्मक चाहिँ फाइदा हुन्छ भन्ने हिसाबले त्यो तय गरेको। यसरी बजारमा ओपन हुँदाखेरि अब यस्तो मूल्य सीमा कसरी निर्धारण गरिन्छ यसको? अब सबैभन्दा पहिला त पहिला सुरुमा त्यो कम्पनी क्वालिफाई हुनु पर्यो। त्यो कम्पनी विभिन्न खालको इस्युको लागि क्वालिफाई हुनसक्छ। अब कुनै किसिमले अरू ठाउँमा क्वालिफाई भएन भने आइपिओको लागि त भइहाल्छ। अब ऊ 3 वर्षदेखि नाफामा छ, नेटवर्थ 150% छ, एजिएमले पास गरेको छ, औषधभन्दा राम्रो रेटिङ छ, नाफामा सञ्चालन भइरहेको छ 3 वर्षदेखि भने ऊ क्वालिफाई भयो। अब क्वालिफाई भइसकेपछि ऊ सबैभन्दा पहिला चाहिँ यो निष्कासन र बिक्री प्रबन्धकसँग जान्छ। हामी क्वालिफाई छौँ, हाम्रो सबै प्रक्रियाहरू पुरा गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो अनुमानित मूल्य हामीले कतिमा चाहिँ सेयर जारी गर्न ठिक पर्ला त भनेर उनीहरूले छलफल गर्छन्। छलफल गरेपछि त्यो चाहिँ इस्यु म्यानेजर र चाहिँ मार्केट मेकरले चाहिँ यसको मूल्य यति नै हुन्छ अथवा चाहिँ यसको यो आधारमा हेर्दाखेरि यति मूल्यसम्म राख्दाखेरि ठिक हुन्छ भन्ने कुरा उनीहरूले तय गर्छन्, बसेर तय गर्छन्। र त्यो तय गरिसकेपछि जस्तै भनौँ न, यो कुनै एउटा कम्पनीको सेयरको मूल्य चाहिँ 200 रुपियाँ कायम गर्नलाई ठिक्क हुने भयो भनेपछि 200 रुपियाँ किन त? 200 रुपियाँ के आधारमा 200 रुपियाँ गरियो?
होइन भनेर त्यो आधारहरू समेत खोलेर उनीहरूले एउटा विवरण पत्र तयार गर्छन्। त्यो विवरण पत्र तयार गरिसकेपछि अब यो त दुई पक्षको बिचमा मात्रै कुराकानी भएको छ, लगानीकर्ताहरूसँग त कुराकानी नै भएको छैन। अनि त्यसदेखि पछाडि उनीहरूले एउटा विवरण पत्र तयार गर्छन्, यो प्रारम्भिक विवरण पत्र। त्यो तयार गरिसकेपछि अनि लगानीकर्ताहरूसँग छलफल गर्छन्। लगानीकर्ताहरूसँग छलफल गर्ने जुन एउटा प्रक्रियाहरू हुन्छ त्यसलाई चाहिँ रोड सो भनेर भन्छन् अरू मुलुकमा, हामी चाहिँ गरेका छौँ। अब उनीहरूसँग छलफल भइसकेपछि अनि लगानीकर्ताहरूले चाहिँ ल यो यो यसको मूल्य त्यति होइन, यसको मूल्य यति हो, किनभने यो कुराहरू हेर्नुपर्छ। यो कुरा हेर्दाखेरि चाहिँ बजार घटिरहेछ अथवा चाहिँ के कम्पनीको प्रोस्पेक्ट राम्रो छैन, त्यसले गर्दाखेरि 200 होइन 180 हुनसक्छ, यस आधारमा भनेपछि त्यहाँ व्यापक छलफल र मूल्य तय हुन्छ। तय भइसकेपछि अनि त्यसपछि उनीहरूले के भन्छन् भने ल यो मूल्यमा म चाहिँ 4000 किताब किन्न सक्छु, यो म 160 मा 2000 किताब किन्न सक्छु, म 120 मा यति किन्न सक्छु भनेर उनीहरूले आफ्नो यति सेयर र यति मूल्य तय गर्छन्। त्यो मूल्य तय गरिसकेपछि अनि त्यहाँबाट चाहिँ त्यसको लागि एउटा कुनै एभरेज प्राइस चाहिँ क्यालकुलेसन गरेर तय गरिन्छ र त्यो तय गरिसकेपछि त्यो मूल्यभन्दा 20% माथि र त्यो मूल्यभन्दा 20% तलसम्म उनीहरूले फेरि पछाडि बिडिङ गर्न पाउँछन्। त्यो बिडिङ गर्दाखेरि पहिला आफूले जुन मूल्य भनेको थियो त्यो मूल्य र आफूले जुन यदि किन्छु भनेको थियो त्यतिसम्म होइन, त्योभन्दा नघट्ने गरी उनीहरूले बिडिङ गर्नुपर्छ। त्यति बिडिङ गरिसकेपछि जहाँसम्म गएर त्यो प्राइस चाहिँ पुरै सेयर किन्ने चाहिँ कभर हुन्छ। त्यो कभर गरिसकेपछि त्यसलाई कटअफ राखिन्छ। त्यो कटअफ राखिसकेपछि त्यो सेयर फुल्ली सब्सक्राइब हुन्छ। त्यो सब्सक्राइब भइसकेपछि अब सर्वसाधारणको लागि जारी गर्ने व्यवस्था मिलाउनु पर्यो। अनि उनीहरूले किनेको जुन प्राइस हो लोएस्ट प्राइस, त्यो लोएस्ट प्राइसमा 10% घटाएर अनि सर्वसाधारणको लागि जारी गरिन्छ। अनि जारी गर्दाखेरि अब त्यो होल सब्सक्रिप्सनको जुन एमाउन्ट हुन्छ 40% क्वालिफाइड इन्भेस्टरले किन्छन्, 60% जेनरल पब्लिकले। र बजार विकासको लागि चाहिने पद्धति हो र यसले लगानीकर्ताहरू चाहिँ जुन सर्वसाधारण लगानीकर्ताहरू हो उहाँहरूको हक हितलाई पनि प्रोटेक्सन गरेको छ र बजार विकासको गर्नको लागि एउटा नयाँ एभिन्यू दिएको छ। त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ अवलम्बन गरौँ र चाहिँ यसमा भाग लियौँ र चाहिँ यसले बजार विकासको लागि निकै ठुलो योगदान दिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसले गर्दाखेरि नबुझिकन कुरा नगरौँ, राम्रोसँग बुझेर कुरा गरौँ र यसमा चाहिँ कुनै कुराहरू चाहिँ अप्ठ्यारै पर्ने भयो भने हामी यसलाई छलफल गरेर यसमा चाहिँ फेरि यो सधैँभरि रहने कुरो होइन, हामी चाहिँ यसलाई चाहिँ समयानुकूल चाहिँ परिवर्तन पनि गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो व्यवस्था राम्रो छ, यसलाई छिटै अवलम्बन गर्ने व्यवस्था मिलाउँदैछौँ हामी। दर्शकवृन्द, नेप्सीको अनलाइन प्रणालीमा लगानीकर्ताले भोग्नु परेका समस्या, धितोपत्र बोर्डले सुरु गर्न लागेको आइपिओ निष्कासनमा बुक बिल्डिङ प्रणाली लगायत अन्य विषयमा हामीले लगानीकर्तासँग पनि कुराकानी गरेका छौँ। यो नेपालमा अनलाइन प्रणाली सुरु भएको पनि समय भइसक्यो, लामो समय भइसक्यो, तर पनि अनलाइन कारोबार गर्दा विभिन्न समस्याहरू पनि अनलाइन कारोबार गर्दा कस्तो खालको समस्या भोग्नु परेको छ? अनलाइनको समस्या त यो पहिल्यैदेखिको समस्या हो। जस्तै अहिले यो टिएमएसको समस्या जो चाहिँ कस्तो भइदियो भन्दाखेरि पहिला चाहिँ अलिकति थोरै युजरहरू थिए, अनलाइन लिनेको सङ्ख्या पनि अनलाइनबाट कारोबार गर्नेको सङ्ख्या पनि कम थियो। अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि अनलाइनबाट काम गर्नेको सङ्ख्या पनि बढ्या छ। प्राय अब यो लकडाउन पछाडि त झन् अलिकति चाहिँ धेरै मात्रामा लगानीकर्ताहरू प्राय सबैजना अनलाइन लिएर काम गर्ने परिस्थितिमा पनि छन्, जसले गर्दाखेरि जुन सिस्टमले जति काम गर्नुपर्ने हो त्यो चाहिँ प्रपरली काम गरे देखिया छैन। अब कहिले चाहिँ अब समस्या चाहिँ के अरे अर्डर इन्ट्री गर्दाखेरि प्रब्लम हुने, कहिले चाहिँ मार्केट अब जे हो त्यो अनलाइनबाट लिनुपर्ने सुविधा जति चाहिँ पूर्ण रूपमा लगानीकर्ताले पाइरहेको अवस्था छैन अहिले चाहिँ। अब तैपनि पहिलाको यो लकडाउन तुरुन्तै पछाडिको भन्दा थोरै मात्रामा अहिले चाहिँ बिचमा केही सुधार भयो कि जस्तो चाहिँ भएको छ होइन।
अब यसमा चाहिँ यो सिस्टम जुन यो टिएमएस सिस्टम छ यो चाहिँ जति मात्रामा चाहिँ अब अहिले चाहिँ जुन कन्सेप्ट छ नि हाम्रो अनलाइन मार्फत कारोबार गराउने पुनः अनलाइनका कुराहरू जति जुन बेला चाहिँ यो अनलाइन प्रणाली सुरु भएको थियो जुन लगानीकर्ताहरूले जति एक्सपेक्ट गरेका थियो तर त्यो चिजहरू पूर्ण रूपमा चाहिँ प्राप्त भइसकेको अवस्था छैन। अब यद्यपि अब यही परिस्थितिमा पनि अलिकति सहज परिस्थिति पनि थिएन। अहिले 2-4 दिन 1 हप्ता पछाडि चाहिँ अलिकति अर्डर इन्ट्री गर्दाखेरि पहिलाको भन्दा अलिकति थोरै सहज भयो कि जस्तो महसुस चाहिँ भएको छ। अब यसलाई चाहिँ अब यो कोभिड पछाडि त यसलाई त झन् खास गरी हो नि नेप्सेले ब्रोकरहरूले अब कसले गर्ने हो। यहाँ त कस्तो छ भन्दाखेरि यो सिस्टम यो चाहिँ समस्या लिएर ब्रोकर कहाँ गयो भने यो टिएमएस सिस्टम त अब यो ब्रोकरले यसो गर्दैले चाहिँ हामीले यो दुःख पायौँ। यो गर्न पर्ने त ब्रोकरहरूले के अरे नेप्सेले हो नि, यो नेप्सेले गर्नुपर्ने। अब हामीले त अहिले त यहाँ चाहिँ यो समस्या हाम्रोबाट होइन भन्ने चाहिँ नेप्से के अरे ब्रोकर अब नेप्से चाहिँ ब्रोकरको जिम्मा हो यो टिएमएसको सिस्टम भनेर एकले अर्कालाई पोलापोल गरेर चाहिँ अहिले खास पहिला भन्दा चाहिँ अलि सुधार भएको छ। तर परिपक्व रूपमा जे अनलाइनबाट जति एक्सपेक्ट हो त्यो भएको छैन। जस्तो कि अब यहाँ ब्रोकरहरूले समयमा लगइन नगरिदिँदा पनि लगानीकर्ताहरूले कारोबार गर्न नपाएको गुनासोहरू पनि थुप्रै छ र यसमा यहाँको भनाइ के रहेको छ? ब्रोकरले टाइममा लगइन नगरिदिँदाको परिस्थिति सुरुमा जब लकडाउन पछाडि खुल्यो नि अब त्यो बेलामा चाहिँ एक किसिमको समस्या थियो। कस्तो थियो भन्दाखेरि अब यो चाहिँ लगइन सिस्टम चाहिँ जस्तै एउटा ब्रोकर एउटा डिपी अहिले प्रब्लम छ। तपाईको मैले कुनै पनि सेयर एउटा ब्रोकरबाट काम गर्न पर्यो भने अब मैले चाहिँ त्यो डिपी प्रपरली त्यो एउटा ब्रोकरलाई मात्रै युज गर्न पर्ने भयो। मैले चाहिँ अर्को ठाउँमा जाँदा अर्को मल्टी डिपी सिस्टमतिर गयो। अब त्यो हुँदाखेरि एउटाले दुईटा भन्दा खोल्न पाउँदैन हैन। सबै ब्रोकर चाहिँ सबै बेला पाएको नपर्न पनि सक्छ। कुनै बेला कुनै ब्रोकर होला, कुनै बेला कुनै ब्रोकर होला। अधिकांश जब बजार चाहिँ खुल्यो लकडाउन पछाडि र त्यसपछि धेरै लगानीकर्ताहरूले दुःख केमा पाए भन्दाखेरि प्रायको त दुईटा डिपी हुन्छ, एउटै डिपी पनि 3 ठाउँ चाहिँ लगइन गरिरहेको हुन्छ। आवश्यकता अनुसार ऊ कहिले एउटा ब्रोकरमा जान्छ, कहिले अर्को ब्रोकरमा गएर काम गरिरहेको हुन्छ। अधिकांश लगानीकर्ताहरूको अब सबै एउटै ब्रोकर युज गरेर बसिरहेको त हुँदैन। अनि भइदियो के भन्दाखेरि त्यो एउटा जहाँ म्यापिङ छ उसले त्यहाँबाट काम गर्यो, अर्को ठाउँ त्यो म्यापिङ भएको ठाउँमा नि अर्को ठाउँको डिपी अफ नगरिकन उसको चाहिँ एउटै डिपी चाहिँ अरू दुईटा ठाउँमा भइरहेछ भने उसले त्यहाँबाट चाहिँ अब त्यहाँको चाहिँ म्यापिङलाई अफ गराएर यता एक ठाउँबाट मात्रै गर्न पर्ने हो। त्यो समस्याले गर्दा नि सुरुमा त इन्भेस्टरहरूलाई यो कुरो बुझ्न पनि टाइम लाग्यो। अनि ब्रोकरहरूले पनि अब यो कुरालाई चाहिँ बुझाउनलाई अलिकति बढी टाइम लाग्यो जस्तो लाग्छ। त्यो भएर पनि लगानीकर्ताहरूले सुरुमा भन्ने बित्तिकै काम गर्ने अवस्था सहज तरिकाबाट काम गर्न पाएनन्। अहिले पछि भइसकेपछि चाहिँ दुईटा अब एउटा डिपी एउटा ब्रोकर भएपछि अहिले चाहिँ अलिकति त्यो बेलाको भन्दा थोरै सहज चाहिँ भएको छ अहिले अब पहिलाको भन्दा चाहिँ। तर सुरुमा त लगानीकर्ताहरूले चाहिँ ठुलो दुःख चाहिँ पाएकै हुन्। हजुर, यो अहिले 47,000 लगानीकर्ताले मात्र अनलाइन प्रयोग गरिरहेका छन् र अनलाइनमा लगानीकर्ता किन आकर्षित हुन नसकेका होलान्? यस्तो छ, अब यस्तो हो अहिले अनलाइनबाट प्रयोग जति पनि छन् लगानीकर्ताहरू आकर्षित नभएको भन्न त मिल्दैन। लकडाउन पछाडि यो लगभग चाहिँ झन्नै डबल भन्दा बढीले बढेको छ। यो त्यति भएको छैन। तर अब यो जति हुनुपर्ने त्यति चाहिँ किन भएको छैन भने यो अनलाइनले दिने सिस्टम छ नि व्यवस्थित हुनु पर्यो। जस्तै अब लगानीकर्ता कस्तो भन्दाखेरि पेमेन्ट सिस्टमको कुरो छ। पेमेन्ट सिस्टम चाहिँ अब जस्तै अहिले अनलाइन जति पनि अनलाइन के बुझिया थियो भन्दाखेरि मेरो खाता सिस्टममा मेरो अकाउन्टमा मैले मेरो सेयर बेच्दाखेरि मेरो डिपी अकाउन्टबाट मेरो चाहिँ सेयर कट्छ, किन्दाखेरि चाहिँ मेरो के अरे मेरो चाहिँ ब्याङ्कबाट पैसा कट्छ। त्यो सिस्टमको अनलाइन बुझिया थिए अधिकांश लगानीकर्ताले। तर अब अहिले कस्तो छ भन्दाखेरि अहिले त्यतिसम्मको पनि सिस्टम चाहिँ हाम्रो अब छैन। अब यो विषयमा त धितोपत्र बोर्ड, नेप्से, ब्रोकर सबैजना बसेर यो समस्या कसरी के गरी गर्ने भन्ने विषय योभन्दा अगाडि पनि धेरै छलफल गरे।
अब यहाँ चाहिँ अब चाहिँ हाम्रो नेप्सेको हाम्रो चाहिँ साउथ सरले त भनिसक्नुभयो यो सिस्टम यो अहिले जुन परिकल्पना गरेको यो चाहिँ लगानीकर्ताले सोचेको त्यो सिस्टम होइन भनेर भनिसक्नुभयो। यो हाम्रो पुनः अनलाइनै हो। हाम्रो चाहिँ चाडा बैङ्कसँग हाम्रो चाहिँ बैङ्क इन्टिग्रेसन भइसकेको छ। अब जो लगानीकर्ताहरूले चाहिँ काम गर्ने हो त्यही चाडाबाट काम गर्ने यही हो अनलाइन, यही पुनः अनलाइन भन्नुहुन्छ उहाँ। तर लगानीकर्ताले एक्सपोर्ट गरे त्यो होइन। सबैको पहुँच पनि त फेरि अनलाइनमा छैन। अब यहाँ त कस्तो छ भने पुनः अनलाइन भन्ने छ। अब के अरे रुकुम रोल्पामा बस्नेले नि त सेयर कारोबार गर्न पाउनु पर्यो नि होइन। दूर दराजमा जहाँ छन् अब सरकारको लक्ष्य चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ प्रत्येक एक अब अहिले त चाहिँ एक घर अब हाइड्रो पावरहरू यत्रो चाहिँ ठुल्ठुला परियोजनाहरू हाइड्रो पावरको बन्दैछन्। अब चाहिँ सबैलाई चाहिँ गाउँ गाउँमा सेयर दिने भनेर त्यो कन्सेप्ट चाहिँ सरकारबाट गइरहेछ। अनि हाम्रो अनलाइन प्रणाली चाहिँ यस्तो छ कि त्यो सरकारको लक्ष्य एकातिर, यहाँ हाम्रो चाहिँ बजारमा चाहिँ नियामक निकायको लक्ष्य अर्कोतिर भइरहेछ कि यो चाहिँ यो दुईटाको यो तारतम्यता चाहिँ अलिकति नमिल्या हो कि जस्तो देखिन्छ। किनभने अब कुनै पनि लगानीकर्ता त जुम्लाको होस् कि रुकुम रोल्पाको होस् कि काठमाडौँको होस्, आखिर लगानीकर्ता त लगानीकर्तै हो होइन। उसले पाउनु पर्ने सुविधा चाहिँ जुम्लाकोले त्यही पाउनु पर्यो, काठमाडौँकोले पनि त्यही सुविधा पाउनु पर्यो। जबकि जुम्लाले पनि उहाँ बसेर चाहिँ उसको सेयर कारोबार गर्न सकोस्, त्यो परिकल्पना चाहिँ लगानीकर्ताले गरेको हो। तर सोचेको जस्तो त्यो चाहिँ जुन अनलाइन प्रणाली आयो त्यसले चाहिँ खासै त्यति धेरै चाहिँ सुखद रहेन। अब तपाईँको चाहिँ यहीँ काठमाडौँमा बस्नेले पनि टिएमएस चलाएर भनौँ न अहिले भइरहेको सिस्टम चलाएर काम गर्न पर्यो भने अब सहज कारोबार भोल्युम नबढेको बेलामा त त्यति अलिकति सहजै होला। तर जब चाहिँ कारोबार भोल्युम बढ्छ, जब सबैजना एकैचोटि चाहिँ अब त्यो युजरले चाहिँ अनलाइन युज गर्छन् तब अनि प्रब्लम सुरु भइहाल्छ। अब यो समस्या त अब यो अहिले त अहिले तत्काल चाहिँ कारोबार भोल्युम र सबै चिज अहिले तत्काल यो परिस्थितिमा अलिक घटिया भएर अलिक सहज महसुस गरिरहेछ। ठ्याक्कै बजार चाहिँ एकैचोटि चाहिँ बढ्ने 2 अर्ब चाहिँ काम हुन थाल्यो भने बजारमा फेरि यो समस्या सुरु भइहाल्छ। यो अहिले अब यो चाहिँ यो समस्याको समाधान चाहिँ भइसकेको छैन। हजुर, यो बैङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्ने कुरामा कतिपय लगानीकर्ताको माग रहेको छ, यहाँको के विचार रहेको छ? बैङ्कलाई ब्रोकर लाइसेन्स त अब यो पहिला हाम्रो नेप्सेको रेजबार सर हुँदा त विज्ञापन गरेर सबैले बैङ्करले चाहिँ विज्ञापन गरेर एप्लिकेसन पनि दिएर सबै कुरो भइसकेको कुरो। अब बिचा अर्थ समितिले चाहिँ अब अध्ययन गर्न भनेर झन्नै 1 वर्ष नै बढी भनौँ, 1 वर्ष पो साउन यसपाला साउनमा पो रिजल्ट आयो। 1 वर्ष रोकेर चाहिँ अब प्रतिवेदन आयो होइन। प्रतिवेदनले पनि के भन्यो भने समग्र अवस्थालाई बुझेर बजारको स्थिति र यो कुराहरू चाहिँ के अरे बुझेर लाइसेन्स दिन भनेर फेरि अब प्रतिवेदनले पनि त्यो बल चाहिँ के अरे सिडिएस के अरे हाम्रो धितोपत्र बोर्डको कोर्टमा ल्याइपुर्याएको छ। अब जिम्मेवारी आछ हाम्रो भीष्म सरको। अब भीष्म सरले अब यस्तो मैले चाहिँ के देखेँ भने जब मार्केटमा प्रतिस्पर्धा हुँदैन तब मार्केटको विकासको कुरो जति गरे पनि त्यो सम्भव छैन। मार्केटमा चाहिँ प्रतिस्पर्धा चाहिन्छ, जति धेरै प्रतिस्पर्धा उति यो अहिले चाहिँ बैङ्कलाई ब्रोकर लाइसेन्स दिएर हाम्रो ब्रोकर साथीहरूले चाहिँ अब जति पनि ब्रोकरहरू छन् उहाँहरूले चाहिँ अब बैङ्कलाई दिँदाखेरि चाहिँ हाम्रो अब बिजनेसको चाहिँ कम हुने हो कि न चाहिँ बा हामी चाहिँ अलिकति सजिलोसँग चल्न नसक्ने परिस्थिति पो बन्ने हो कि जस्तो अलिकति कन्सेप्ट चाहिँ उहाँहरूको छ। तर अब म चाहिँ के भन्छु भने त्यो कन्सेप्ट उहाँहरूले के हो भने जब कि कुनै पनि व्यक्ति कुनै पनि समाज जहिले पनि प्रतिस्पर्धामा नगइकन उसको क्षमता के हो भनेर नाप्न सकिँदैन। मैदानमा त उत्रिनु पर्यो नि होइन। प्रतिस्पर्धा गरिसिन चाहिँ सम्भव छ नि त। अब किनभने अहिले बैङ्क आउने बित्तिकै अहिले प्रतिस्पर्धा बिना हेर्नुहोस् त पहिला पनि
ब्रोकर जम्मा 32वटा ब्रोकरमा लगभग 24-25वटाले काम गरेको थियो। अहिले यो बीचमा चाहिँ 50वटा बनाउँदाखेरि त्यतिखेर पनि त चाहिँ के अरे ब्रोकरहरू थप्न हुँदैन, हामी अब व्यापारै छैन, बजारै छैन भन्ने कन्सेप्ट त्यतिखेर पनि थियो। तैपनि त्यतिखेर बजार अब ब्रोकर थपेर अहिले चाहिँ त्यतिखेरको भोल्युम, त्यतिखेरको मार्केट भन्दा त अहिले त मार्केट त कति गुणा मार्केट ठुलो भइसक्यो, इन्भेस्टरको सङ्ख्या थपिसक्यो होइन, प्रतिस्पर्धा त बढ्यो नि त। अहिले पनि नयाँ अब ती पहिलाको पुरानो ब्रोकरहरूको अहिले बिजनेस घटेको छैन। त्यसकारण यसले बिजनेस घटाउने होइन, प्रतिस्पर्धा गर्ने हो। प्रतिस्पर्धा गर्दाखेरि चाहिँ भनौँ न, मैले अहिले देखेका ब्रोकरहरू पनि सबैजना चाहिँ प्रतिस्पर्धै गर्न नसक्ने, उहाँहरू चाहिँ कसरी गइरहनु भएको छ भन्दाखेरि अब मैदानमै नगइकन खुट्टो कमा जस्तरी अब चाहिँ अब बैङ्क आयो भने त अब के हो कसो हो, अब चाहिँ हाम्रो बिजनेसै जाने हो कि हामी कामै गर्न नसक्ने अवस्था हो कि भने जस्तो अलिकति त्यो बुझाइ छ उहाँहरूको। तर त्यो बुझाइबाट अलिकति उहाँहरूले चाहिँ फराकिलो दायराबाट हेर्नु हो भने अहिले उहाँहरूको भइरहेको बिजनेस भन्दा पनि धेरै ठुलो बिजनेस हुन्छ। किनभने यो त जब प्रतिस्पर्धा हुन्छ तब न समस्या क्रिएट भएपछि नै समाधान बन्छ। उहाँहरू पनि चाहिँ सेयर बजारको लागि अवेरनेसको लागि जानु होला। चाहिँ अहिले जति अब अहिले त सेयर बजारमा त प्रतिस्पर्धा छैन, ब्रोकरहरू हुनुहुन्छ, उहाँहरू 50 जना भित्रै चाहिँ थोरै भए प्रतिस्पर्धा उहाँहरूभित्र होला। अब अहिले भनौँ न, अहिले जस्तै अहिले चाहिँ ल कुनै ब्रोकरलाई लु जुम्लामा गएर चाहिँ तिमीले चाहिँ जुम्लामा गएर खाता के अरे हो त एउटा शाखा खोल्नुहोस्, डोल्पामा गएर एउटा शाखा खोल्नुहोस्, तपाईँहरू त्यहाँ जानुहोस् भनेर अहिले चाहिँ ब्रोकरहरूलाई अहिले चाहिँ धितोपत्र बोर्डले निर्देशन दिने हो भने उहाँहरू जान सक्नुहुन्न। किनभने उहाँहरूले सुरुमा के हेर्नुहुन्छ भन्दाखेरि सुरुमा उहाँहरूले हेर्नुहुन्छ त्यहाँ शाखा राखेर हामीलाई नाफा हुन्छ कि हुँदैन, त्यहाँ शाखा राखेर हाम्रो स्टाफ पालिन्छ कि पालिँदैन, त्यहाँ शाखा राखेर उहाँले पहिला सेवा दिन पर्यो। सुरुमा त बिजनेसमा त सेवा भने उहाँहरूको नि एउटा बिजनेस हो। अब मैले त के भन्छु भने उहाँ ब्रोकरले बैंकलाई अहिले बैंकको आवाज किन उठिरह्यो भन्दाखेरि ठिक छ, बैंक त अहिले रुकुममा नि बैंक छ, जुम्ला नि बैंक छ, डोल्पामा नि बैंक छ, कमसे कम एउटा केही न केही माध्यमबाट त त्यहाँको जनताले त सेवा सुविधा त पाउला नि। आज हिजो चाहिँ नेपाल बैंक र वाणिज्य बैंक हुँदाखेरि चाहिँ कृषि विकास बैंक, वाणिज्य बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक हुँदाखेरि एउटा सर्वसाधारणले बैंकसम्मको पहुँच कति दुर्लभ थियो। आज हेर्नुहोस् त यति धेरै वाणिज्य बैंक, विकास बैंक, फाइनान्स हुँदाखेरि कति सहज तरिकाले एउटा कसैले 3टा चाहिँ मात्रै बैंक हुँदाखेरि कसैले लोन लिन जान पर्यो भने त्यहाँ चाहिँ लगभग चाहिँ महिनौँ कुराएर यो फाइल मिलेन, त्यो कागज मिलेन, यो मिलेन, त्यो मिलेन, अब कसैलाई पो गुहारी पो गर्न पर्ने हो कि त्यो परिस्थिति थियो। तर अहिले हेर्नुहोस् त प्रतिस्पर्धा होइन, प्रतिस्पर्धाले चाहिँ अहिले बैंकको चाहिँ अहिले भइरहेको 27वटा बैंकहरूको चाहिँ बिजनेस घटाउँदैन। त्यसकारण के हो भने अझै पनि सेयर बजार चाहिँ विस्तार हुने ठाउँसम्म जति विस्तार हुनुपर्ने हो त्यति विस्तार भइसकेका छैन। किनभने काठमाडौँ र मुख्य सहरहरूमा मात्रै केन्द्रित छ। ब्रोकर साथीहरू पनि अब चाहिँ अहिलेसम्म चाहिँ यही मेन सहरहरूमा जुन अब अलिकति झट्ट हेर्दाखेरि कारोबार पनि बढ्न सक्ने, बिजनेस पनि ग्रोथ हुन सक्ने, आफूलाई पनि सस्टेन हुन सक्ने ठाउँहरूसम्म उहाँहरूले जानुभएको छ होइन। तर अब भनौँ न दुर्गम ठाउँमा अब सरकारको लक्ष्य चाहिँ गाउँमा चाहिँ के अरे प्रत्येक गाउँमा चाहिँ ठुल्ठुला हाइड्रो पावर प्रोजेक्टहरू बनाउने, गाउँको मान्छेलाई चाहिँ सेयरमा लगानी गर्ने होइन। अब एक घर एक सेयर, अब त्यस्तो कन्सेप्ट चाहिँ सरकारको आउने। अब यता चाहिँ अब ब्रोकर चाहिँ अब भनौँ न ब्रोकर शाखाहरू चाहिँ अब विस्तृत के अरे चाहिँ बाहिर शाखा खोल्ने चाहिँ नयाँ ठाउँमा गएर चाहिँ दुर्गम ठाउँमा गएर सेवा दिने कुराहरूमा उहाँहरू चाहिँ त्यति धेरै इन्ट्रेस्ट नराख्ने हुँदाखेरि अब यसले चाहिँ अलिकति विरोधाभास जस्तो देखिया छ। सरकारको लक्ष्य एकातिर र हाम्रो अब यो चाहिँ सेयर बजार गाइडेड भने त नेप्सी, धितोपत्र बोर्ड उहाँहरू नियामक निकायले यी कुराहरूलाई चाहिँ सरकारको प्लानिङ अनुसार यसलाई सपोर्ट गरेर लिएर जानुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यो चाहिँ ब्रोकर कमिसन उच्च रहेको भने पनि लगानीकर्ताहरूको गुनासो बारे यहाँको भनाइ के छ? ब्रोकर कमिसन चाहिँ यस्तो हो, अहिले पनि यो कस्तो छ भन्दाखेरि यो भन्दा अगाडि यो 10-12 वर्ष झन्डै 12-14 वर्ष अगाडि अब एउटा ट्रान्जेक्सन के अरे हो त चाहिँ 1.5 सम्म मिनिमम के अरे चाहिँ 1.5 सम्म चाहिँ लिन पाउने पहिला त्यो थियो। त्यहाँबाट घट्दाखेरि के लाग्थ्यो भन्दाखेरि ओहो हाम्रो त कमिसन घट्यो, अब कसरी टिक्नै सकिँदैन होला भन्यो। अब के हो भन्दाखेरि ब्रोकर कमिसन अहिले भइरहेको कमिसन अलिकति चाहिँ अरूको तुलनामा, अरू देशको तुलनामा हाम्रो बढी नै हो। अब यो कमिसन चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो अब चाहिँ ब्रोकरहरूलाई के लाग्छ भन्दाखेरि कमिसन घट्यो भने हाम्रो फेरि चाहिँ आम्दानी घट्छ, अब सबै घट्छ, कसरी स्टाफ पाल्ने, कसरी चलाउने, खर्च धान्नै गाह्रो होला। यो एक किसिमको उहाँहरूलाई अलिकति डर त्रास जस्तो देखिया छ। तर त्यसो होइन। किन होइन भन्दाखेरि जब ब्रोकर कमिसन घट्छ तब बजारमा के हुन्छ, ट्रान्जेक्सन भोल्युम बढ्छ। र उहाँहरूले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि अझ म त के भन्छु भने ब्रोकर कमिसन यतिदेखि यति % भनेर भन्दाखेरि भन्दा पनि के गर्नु पर्यो भने मिनिमम चाहिँ यति लिनै पर्ने। किनभने त्योभन्दा नलिकन त ब्रोकरहरूले पनि चाहिँ अब सेवनमा तिर्नुपर्छ, नेप्सीमा तिर्नुपर्छ, उसको चाहिँ आफ्नो खर्च भनौँ न अफिसियल्ली चाहिँ खर्च हुन्छ। त्यो सबैले जोडेर एउटा मिनिममको एउटा रेन्ज बनाउने हैन। त्यो भन्दा एउटा लिमिट, त्यो भन्दा माथि चाहिँ एउटा प्रतिस्पर्धाको हिसाबमा छोडिदिनु पर्छ। यो उलाई जुन यो चाहिँ कमिसनलाई चाहिँ प्रतिस्पर्धामा जसले बढी बिजनेस गर्ने, बढी चाहिँ गर्न सक्ने। यहाँ त कस्तो छ भन्दाखेरि नेप्सीले पनि के गरेछ भने अब एउटा तपाईलाई एउटा कुरो भनौँ, ब्रोकरले कुनै पनि ब्रोकरले आऊ मेरोमा काम गर भनेर यो चाहिँ भनौँ न विभिन्न चाहिँ मिडियाहरूमा आफ्नो विज्ञापन गर्नै पाउँदैन। यो नेप्सी र धितोपत्र बोर्डले यसलाई चाहिँ प्रतिबन्ध गरेको छ, किनभने उनीहरूले विज्ञापन गर्न पाउँदैन हैन। अब उनीहरूले त प्रतिस्पर्धामा ब्रोकरहरूलाई नि छोडिदिनु पर्यो हैन, उनीहरूले पनि गर्न पाउनु पर्यो नि त। मेरो बिजनेस बढाउन उनीहरूलाई नि त्यो किसिम गर्नु पर्यो। र ब्रोकर कमिसनमा नि मिनिमम यति भन्दा चाहिँ कम लिन चाहिँ मिल्दैन। त्योभन्दा माथि नेगोसिएसनको आधारमा जति ब्याज के अरे यो चाहिँ यतिसम्म भनिसकेपछि त कमसेकम उनीहरू पनि प्रतिस्पर्धामा जान्छ क्या। अब यो घटाउनु पर्ने ब्याज, यो चाहिँ जुन यो कमिसन त घटाउनै पर्छ, किनभने जति बढी अब यो चाहिँ कमिसन घटिसकेपछि उति नै बढी काम हुँदै जान्छ, भोल्युम बढ्दै जान्छ। अनि ट्रान्जेक्सन बढी भएपछि त भोल्युम बढी भएपछि त अब चाहिँ स्वत रूपमा त कमिसन घटेर देखिन्छ, तर ट्रान्जेक्सन चाहिँ बढी हुन्छ नि त। नयाँ चाहिँ मान्छेमा नयाँ इन्भेस्टर थपिन्छन्, यो चाहिँ नयाँ चाहिँ भोल्युमहरू चाहिँ क्रिएट हुन्छ, भोल्युम बढ्दै जान्छ। ब्रोकरलाई पनि अलिकति व्यावसायिकतातिर चाहिँ लिएर जानुपर्ने अवस्था छ। अहिले यो धेरै लगानीकर्तालाई आकर्षित गर्न सम्बन्धित निकायले कस्ता कदम चाल्नु पर्ला सर? अब सबै अहिले चाहिँ कस्तो छ भन्दाखेरि बजारमा आकर्षित गर्नका लागि मेन कुरो त नियामक निकायहरूले बजारमा चाहिँ अब लगानीकर्ताहरूलाई अलिकति मोटिभेटेड हुने खालका नियम कानुनहरू ल्याइदिनु पर्यो। जस्तै मान्छेमा के छ भन्दाखेरि अहिले पनि सबै ठाउँमा सेयर बजारको पहुँच पुगेको छैन। यो कुरो मलाई मात्र होइन, ब्रोकर सबै साथीहरूलाई सबैलाई थाहा छ, पहुँच पुगेको छैन। अब यो पहुँच पुर्याउन के गर्नु पर्यो त भन्दाखेरि बैंकलाई ब्रोकर लाइसेन्स दिनु पर्यो। यसको पहुँच पुग्दा साथ के हुन्छ भन्दाखेरि गाउँ गाउँमा अवेरनेस क्रिएट हुन्छ, सेयर बजार सम्बन्धी सेयरका कुराहरू अवेरनेस चाहिँ क्रिएट हुन्छ, जसले गर्दाखेरि त्यहाँको त्यहाँका चाहिँ ससाना पुँजीहरूलाई चाहिँ यो केन्द्रसम्म जोड्न सकिन्छ, परिचालन हुन सक्छ, जसले गर्दा सेयर बजारमा अलिकति चाहिँ भोल्युम पनि क्रिएट गर्छ। सबै चिजबाट चाहिँ सपोर्ट मिल्छ। किनभने अहिले जब मार्केट भनेको चाहिँ पुँजी बजार भनेको कस्तो चिज हो भन्दाखेरि साना साना पुँजीहरू जोडिएर चाहिँ निर्माण हुन्छ। अब यो एउटा बैंकलाई ब्रोकर लाइसेन्सको लागि चाहिँ अब
मैले अघि नै भनिहालेँ, अब चाहिँ धितोपत्र बोर्डको काँधमा आइपुगेको छ। उहाँहरूकै निर्णय चाहिँ अब सबैको लागि प्रतीक्षाको घडी भनेको अब धितोपत्र बोर्डले के गर्छ भन्ने कुरो हो। दोस्रो, अहिले भइरहेको कमिसनहरू चाहिँ अलिकति चाहिँ कमिसनकोमा चाहिँ अलिकति भइरहेको कमिसनहरू महँगै छ अरूको तुलनामा, अरू राज्यको अरू देशको तुलनामा हाम्रो महँगै हो। अब यसलाई चाहिँ कमिसन घट्यो भने भोल्युम क्रिएट हुन्छ, चाहिँ अरू थप लगानीकर्ताहरू उत्साहित हुने वातावरण बन्छ हैन। तेस्रो, अहिले भइरहेको लगानी जुन यो अनलाइन प्रणाली छ यसलाई चुस्त र दुरुस्त बनाउनु पर्यो कि यो अनलाइन रुकुम रोल्पाको मान्छेले लिँदाखेरि पनि ऊ सहज रूपमा यो अनलाइन चाहिँ सहज छ भनेर ऊ त्यहाँबाट पनि नेपालको शेयर बजारमा जोडिन सकोस्, नेपालको पुँजी बजारमा उसको जोडिने क्षमता बढोस् अहिले। अब तेस्रो, बजारमा चाहिँ अब जस्तै यो रियल सेक्टरका कम्पनीहरूको चाहिँ बजारमा प्रवेश हुनु जरुरी छ, जसले गर्दा नयाँ लगानीकर्ताहरू अझै बढी उत्साहित भएर चाहिँ बजारमा प्रवेश गरोस् र शेयर बजारले चाहिँ अझै राम्रो चाहिँ गति लिनको लागि यी बुँदाहरू चाहिँ कार्यान्वयन ल्याएको खण्डमा बजारमा अझै थप उत्साह जाग्छ। हजुर सर, मैले चाहिँ म अर्को प्रसङ्ग जोडेँ र यो नेपाल हजुर धितोपत्र बोर्डले यो आइपिओ निष्कासनमा बुक बिल्डिङ लागू गर्ने भनिएको छ र यसलाई यहाँले कसरी लिनुभएको छ? अब यो बुक बिल्डिङ कस्तो छ भन्दाखेरि तपाईको अहिले तत्काल चाहिँ सबै कम्पनीहरूले यो बुक बिल्डिङमा आएर शेयर निष्कासन गर्नुपर्ने भन्ने प्रावधान होइन। यसमा पनि केही नियमहरू छन् हैन। अब त्यो सबै नियमहरू पालना गरेर आएको खण्डमा मात्रै एउटा धेरै स्टेपहरू पार गर्नुपर्छ। तुरुन्तै अहिले भइरहेका यी अब नर्मली भनौँ न हाम्रोमा त अहिलेसम्म चाहिँ आइरहेको कम्पनी हाइड्रो पावर, लघु वित्त, चाहिँ इन्सुरेन्स, यी कम्पनीहरूको चाहिँ अहिले त सबै कम्पनीहरू चाहिँ बुक बिल्डिङमा जाँदैनन्। जुन कम्पनीहरू सक्षम छ, जुन कम्पनीहरू राम्रो छ, जुन कम्पनीको नेटवर्थ बलियो छ, जुन कम्पनीको रिटर्न राम्रो छ, त्यस्ता कम्पनीहरू बुक बिल्डिङमा जाने हुन्। र अहिले अब यो बुक बिल्डिङमा गइसकेपछि सबै कम्पनी जाँदैनन्। अहिले लगानीकर्ताहरूले बुझे के छन् भन्दाखेरि बुक बिल्डिङमा गएपछि त साना लगानीकर्ताहरू सिद्धिन्छ, खत्तम हुन्छ, बर्बाद हुन्छ भन्ने छ। सबै कम्पनी जाँदैनन्। अहिले अधिकांश देखिएको त्यो स्थितिमा जान सक्ने कम्पनीहरू भनेको मैले देखेको अब भनौँ न बुक बिल्डिङमै जाने योग्य खालका कम्पनीहरू चाहिँ जस्तै एनसेल भयो, अनि अब भयो चाहिँ सूर्यटोवा भयो हैन, चौधरी ग्रुपका केही कम्पनीहरू छन्। अब त्यस्ता कम्पनीहरूको चाहिँ उसको सबै नर्म्स, अब यो बुक बिल्डिङमा जाने पनि धितोपत्र बोर्डले चाहिँ यसको चाहिँ आधारहरू छ, कुन आधारहरू पुरा गरे, चरण पुरा गर्यो भने मात्रै चाहिँ बुक बिल्डिङमा जान पाउँछ भन्ने छ। त्यसकारण सबै जान पाउँदैन। त्यो चरणहरू पार गर्न पनि एकदम चाहिँ स्ट्रङली नै हुनुपर्छ, सबै मापदण्ड पुरा गरिसके जान पाउने हो। त्यसैले अहिले अब जति चाहिँ ओहो यो चाहिँ बुक बिल्डिङ भएपछि सबै लगानीकर्ताहरू चाहिँ साना लगानीकर्ताहरूको समस्या हुन्छ भनेर छ, त्यो होइन। सबै कम्पनी बुक बिल्डिङमा जाँदैनन्। सबै चाहिँ कम्पनी अब बुक बिल्डिङमा जान सक्ने अवस्थाको पनि छैन। र कस्तो रह्यो भन्दाखेरि बुक बिल्डिङमा जाँदाखेरि एउटा सबै इन्स्टिट्युसनलहरूको चाहिँ एउटा समूहगत रूपमा सबैको राय सल्लाह अनुसार अब त्यसको त चाहिँ कट प्राइस हुन्छ, त्यसको पनि 10% लेसमा चाहिँ सरकारलाई शेयर जारी गर्ने हो भनेपछि त बुक बिल्डिङले त नराम्रो गर्दैन। यसले त धेरै भोलिका दिनमा साना लगानीकर्ताहरूलाई त अझ स्ट्रङली, अझ चाहिँ विश्वासको साथ लगानी गर्ने वातावरण बन्छ। किनभने ठुला संस्था, ठुला चाहिँ इन्स्टिट्युसनलहरूले त्यसलाई चाहिँ एक किसिमको अध्ययन गरेर त्यसको सबै गरेर एउटा चाहिँ प्राइस निर्धारण हुन्छ। त्यो प्राइसको निर्धारण भएको अन्तिम प्राइसको पनि 10% घटेर पब्लिकलाई शेयर सरसाना दिने
हुँदाखेरि त सरसारलाई नराम्रो हुँदैन। हजुर एक किसिमको कन्फिडेन्स चाहिँ अझ सरसारको कन्फिडेन्स चाहिँ अझ बढ्छ। यसले सबै कम्पनी बुक बिल्डिङ पनि हुँदैन र राम्रा कम्पनी सबै चरण पार गरेर आएका राम्रो कम्पनीहरूले चाहिँ सरसारलाई चाहिँ त्यसले अझ कन्फिडेन्ट एउटा लेभल भनौँ न चाहिँ ढुक्कको साथ लगानी गर्ने वातावरण बन्छ। यसले कालान्तरमा राम्रै हुन्छ, नराम्रो हुँदैन। हजुर र अन्त्यमा सेयर बजारमा लगानी गर्न खोज्ने नयाँ लगानीकर्तालाई यहाँको सुझाव के छ? कतिपय कुराहरू के हुन्छ, अब एउटा हचुवाको भरमा लगानी गर्ने परिस्थिति छैन। सो अध्ययन गर्नु पर्यो र अध्ययन गरेर बजारको बारेमा केही कुरो बुझ्नु पर्यो। अब चाहिँ पुँजी लगानी गर्ने जस्तो कुरो कुनै कसैले चाहिँ भनौँ न साथीभाइ यताउताको चाहिँ नातागोताबाट प्रभावित भएर सेयरमा प्रवेश गर्नु भन्दा पनि सो अध्ययन गरेर बजार के हो बुझेर बजारमा घाटा के हो नाफा के हो, बजारमा घाटा कसरी हुन्छ नाफा कसरी हुन्छ, ती चिजहरूलाई चाहिँ बुझेर सेयर बजारमा लगानी गर्न उपयुक्त हुन्छ। अर्को कुरो, अहिलेको यो परिस्थितिमा कोभिड-19 छ, अहिले तत्काल देखिँदाखेरि समस्या देखिया छ। तर अहिले चाहिँ के छ भन्दाखेरि बैंकको ब्याज घट्दै गएको छ, डिपोजिटमा ब्याज घट्दै गएको छ। लोन लिएर काम गर्नको लागि गर्न सक्ने हुँदाखेरि चाहिँ बैंकले लिने इन्ट्रेस्ट रेट पनि लोनको ब्याज पनि घट्दै गएको छ। अब तरलता अधिक छ। यो बेलामा सेयर बजारमा इन्ट्री गर्दाखेरि सुझबुझका साथ सुरुमा आएका लगानीकर्ताले चाहिँ अब धेरै कमाउने उद्देश्य राखेर ठुलो रिस्क मोल्नुभन्दा थोरैबाट इन्ट्री गरेर आफूलाई मजबुत बनाउँदै लगेर गएर चाहिँ बजारमा चाहिँ इन्ट्री गर्न प्रवेश गर्न अनुरोध गर्छु म। दर्शकबिन्द, ब्रोकर कार्यालयमा गएर सेयर कारोबार गर्न असहज भएको अहिलेको अवस्थामा अनलाइन प्रणालीमा आएका समस्यालाई नेप्से, धितोपत्र बोर्ड लगायतका सम्बन्धित निकायले समयमै चासो देखाई समस्यालाई समाधान गर्नुपर्ने जरुरी देखिन्छ। यसका साथै आइपिओ निष्कासनमा बुक बिल्डिङ प्रणाली लागू गर्दा साना लगानीकर्ताहरूलाई बढी प्राथमिकता दिन सके धेरै लगानीकर्ताहरू यसतर्फ आकर्षित हुन सक्ने र सेयर बजारमा साना लगानीकर्ताको पहुँच पुग्ने देखिएको छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा केशव श्रेष्ठका साथ ज्योति पौडेल, काठमाडौँ।